हुन्छ, यो समय तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ। परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो विशेष गरी म तपाईलाई 2-3 मिनेटमा केही कुरा रिभाइज गर्छु र पहिलो योन्नाको पुस्तक, सुसमाचारको पुस्तक पहिलो, दोस्रो र तेस्रो र प्रकाशको पुस्तक लेख्ने योन्ना, जो चाहिँ येशूलाई प्रेम गर्ने चेला थिए। अनि येशूलाई प्रेम गर्ने चेला हुन्, त्यही कारणले गर्दाखेरि यो पहिलो योन्नाको पत्रमा पनि प्रेमको बारेमा, संगतिको बारेमा धेरै महत्त्वपूर्ण शिक्षाहरू हामी पाउँछौँ। र योन्नाद्वारा पहिलो पटक लेखिएको कारणले गर्दा यो पत्रको नाम योन्नाको पहिलो पत्र भनेर लेखिएको रहन गएको हो। र यद्यपि प्रेरित योन्नाद्वारा लेखिए तापनि पवित्र आत्माको प्रेरणाबाट लेखेका हुन् र पवित्र आत्मा स्वयं यो पत्रको शिक्षक हुनुहुन्छ। याद गर्नुहोस्, एफिससको मण्डलीमा सेवा गर्दै गर्दाखेरि भयंकर ठुलो सतावटहरू आयो र येशूका 12 जना चेलाहरू मध्ये एकजना यहुदा बाहेक बाँकी 10 जना येशूको लागि शहीद भए र एकजना योन्ना जसलाई त्यतिखेरको सतावट र खेदको समयमा उम्ली राखेको तातो कराईमा फ्याँकेको थियो, तर परमेश्वरको अनुग्रहले बाँचे र पत्मोस भन्ने टापुमा धेरै वर्ष राखियो। र पत्मोस भन्ने टापुबाट अनि छुटकारा पाएपछि एफिससमा आए र 120 वर्षसम्म अनि पुरा समय प्रभुको आशिषमा रहेर अन्तिममा परमेश्वरको घरमा गए भन्ने कुरा चाहिँ हामी बाइबल ट्रेडिसन र कतिपय महत्त्वपूर्ण कुरा हामी पाउँछौँ। र विशेष गरी मैले तपाईहरुको बीचमा बताउँदै गर्दा यो पत्र एफिससबाट लेखिएको थियो र ईसा पूर्व होइन, ईस्वी सम्बत एडी मा 85 देखि 90 को बीचमा लेखिएको थियो। र विशेष गरी यो पत्र कसको लागि लेखिएको थियो? साधारणतया एसियामा फैलिएका मण्डलीहरू, एफिससको मण्डली र अरू मण्डलीहरू जहाँ प्रेरित योन्नाले के गरेका थिए? सेवकाई गरेका थिए। त्यो कुरा गर्दै गर्दाखेरि अब हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। त्यसो भए यो पहिलो पत्रको उद्देश्य के हो त? यो कुरालाई पनि तपाईहरु हामीले बुझ्नै पर्छ, विचार गर्नै पर्छ र याद पनि गर्न पर्छ। अनि पहिलो कुरा चाहिँ तपाईहरुले अघि पनि धेरै जनाले भन्नुभयो, धेरै धन्यवाद। र म चाहन्छु कि यो पत्रहरूको बारेमा सिक्दै गर्दा आगामी दिनहरुमा तपाईले अरूलाई पनि सजिलै सहजै सिकाउन सक्नु भएको होस्। पहिलो नम्बर, प्रेरित योन्ना आफै पनि सतावटमा परेका थिए र सतावटमा पर्दै गर्दाखेरि पनि ईसाईहरूको विरुद्धमा, विश्वासीहरूको विरुद्धमा रहने व्यक्तिहरूलाई चेतावनी दिएका थिए। दोस्रो कुरा, विश्वासीहरूलाई उद्धारको प्रमाण दिन, साँचो उद्धार, बाटो, सत्य र जीवन दिने येशू हुनुहुन्छ। सुसमाचारको पुस्तकमा पनि योन्ना 14 को 6 मा बाटो, सत्य र जीवन म नै हुँ, म बाहेकद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसको साथसाथै तपाईहरु हामीले पाउँछौँ पहिलो योन्ना 5 को 24, एकजनाले पढ्नुहोस् त। पहिलो योन्नाको पत्र 5 को 24, पत्र भन्दा पनि पहिलो होइन, सुसमाचारको योन्ना 5 अध्यायको 24। तपाईले अनम्युट गर्नुहोस् अनि पढ्नुहोस्। पहिलो योन्ना 5 को 24 पढ्नुहोस्। यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हेर्नुहोस्, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ अब उपरान्त ऊ न्यायमा पर्दैन, तर उसले के गरेको छ? अब उसको जीवन मृत्युबाट जीवनमा सरिसकेको छ। त्यही कुरा योन्ना 17 को 3 मा पनि हामी पाउँछौँ। फेरि म भन्न चाहन्छु, योन्ना 17 को 3 पद एकजनाले पढिदिनुहोस् त। योन्नाको पुस्तक सुसमाचार योन्ना 17 को 3। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईंले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभयो। अब अनन्त जीवन, उद्धार र मुक्ति यही हो कि तपाई एकमात्र परमेश्वरले जसलाई पठाउनु भयो, येशू, वास्तवमा येशू बाटो, सत्य र जीवन हुनुहुन्छ।
हामीले हाम्रो जीवनमा येशूलाई हाम्रो जीवनको प्रभु र मुक्तिदाता भनेर मुखले स्वीकार हृदयले विश्वास गरिसकेपछि तपाईँ र हामीले मुक्ति पाउँछौँ। हामी नाशमा अन्धकारको राज्यमा नरकमा जाने व्यक्ति अब हामी के हुँदैछौँ? अनन्त राज्यको भागीदार भएका छौँ। त्यही कारणले गर्दाखेरि येशूमा उद्धार र मुक्ति छ र उद्धारको प्रमाण। अनि यूहन्नाले त यो पनि भनेको छ, मैले आफ्नै आँखाले देखेको कुराहरू, आफ्नै कानले सुनेको कुराहरू। किनकि येशूको साथमा रहने चेला थिए। यूहन्नाले तपाईँ र हामी जस्तो अहिले त परमेश्वरको वचनबाट हाम्रा अग्रज पास्टरबाट सुनेको कारणले होइन, यूहन्ना त आफ्नै आँखाले देखेका थिए। 3 देखि 3.5 वर्षसम्म अनि येशूसँगै रहेका व्यक्ति थिए। त्यही कारणले गर्दा उद्धारको साँचो प्रमाणको बारेमा बताउन र तेस्रो नम्बरमा विश्वासीहरूलाई, इसाईहरूलाई परमेश्वरको संगतिमा अघि बढ्न उत्साह दिनु। मैले अघि पनि भने बलि राखेको माफ गर्नुहोस्, तपाईले याद गर्नुहोस्, अघि पनि बलि राखेको आगोबाट दाउराहरूलाई हामी जब दन्किनको लागि, आगो अझै बल्नको लागि के गर्छौं? दाउराहरू थप्दै जान्छौं। तर एउटा दाउरालाई त्यहाँबाट थुतेर अलग राख्यो भने त्यो निप्छ। त्यसैले तपाईँ र हामी सबैजना मिलेर एक अर्काको लागि मिलेर हामी के गर्छौं? उत्साह दिन्छौं, प्रार्थना गर्छौं, वचनबाट सिक्छौं। तीनटा कुराहरू गर्नको लागि तपाईँ र हाम्रो लक्ष्य हुन पर्छ। पहिलो लक्ष्य, हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाउँदछौं। दोस्रो महत्त्वपूर्ण कुरा, तपाईँ र हामी परमेश्वरको वचनबाट सिक्छौं। तेस्रो महत्त्वपूर्ण कुरा, तपाईँ र हामीले एक अर्कालाई सहायता गर्छौं, एक अर्कासँग संगति गर्छौं। दुःख र सुखका साथ हामीले मानिसको बीचमा के गर्छौं? परमेश्वरको सेवा गर्छौं। त्यो भएको कारणले गर्दा म तपाईहरु सबैजनालाई त्यही उत्साह दिन चाहन्छु। अनि मर्कुसको 12:30-31 मा के छ? तिमीहरूले परम प्रभु परमेश्वरलाई तिम्रो सारा शक्ति, सारा समझ, सारा बल र सारा हृदयदेखि नै प्रेम गर। आफूलाई जस्तै आफ्नो छिमेकीलाई के गर? प्रेम गर। यदि म परमेश्वरलाई प्रेम गर्छु तर तपाईं र मेरो सम्बन्ध आफ्नो छिमेकीहरुसँग सम्बन्ध राम्रो छैन भने वास्तवमा तपाईं र मैले गरेको प्रेम चाहिँ के हो? झुटो प्रेम बन्छ। त्यसैले यदि साँच्चीकै तपाईं र हामी परमेश्वरलाई प्रेम गर्छौं भने तपाईं र मेरो छिमेकीहरुसँग हाम्रो भर्टिकल 90 डिग्री के हुन्छ? सम्बन्ध राम्रो हुन्छ। त्यो कुरालाई तपाईं र हामीले विचार गर्नुपर्छ। पहिलो, ईसाईहरुको विरुद्धमा जो थिए उनीहरुको विरुद्धमा चेतावनी दिन। दोस्रो, उद्धारको प्रमाण दिन। तेस्रो कुरा, ईसाईहरुलाई संगतिमा अगाडि बढ्न उत्साह दिन। किनकि परमेश्वरको वचन के हो? आत्मिक दूध हो। परमेश्वरको वचन हामीले खाएनौं भने हामी आत्मिक रूपमा बलियो हुन सक्दैनौं। संगति यस्तो ठाउँ हो जहाँ परमेश्वरको वचनबाट हामी आत्मिक खाना प्राप्त गर्छौं। र यो पुस्तकमा भएको मुख्य 3वटा लक्ष्यलाई हेर्यो भने मुख्य विषय भनेको ख्रिस्टीय संगति, क्रिस्चियन फेलोशिप। यो फेलोशिप कसरी हुन्छ? पिता, पुत्र र पवित्र आत्मा र तपाईं र हामी सँगै रहेर यो संगति गर्छौं। फेरि एकपटक, यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण बुदा, महत्त्वपूर्ण कुरा भनेकै क्रिस्चियन फेलोशिप, ख्रिस्टीय संगति हो। तपाईं र हामीले बुझ्नुपर्छ, विचार गर्नुपर्छ। त्यसैले हिब्रू 10:25 मा पनि लेखिएको छ, कसैको संगतिमा नजाने बानी भए जस्तै हामी चाहिँ एकसाथ भेला हुन नछोडौं। प्रभुको आगमन नजिक भएको कारणले गर्दा एक अर्कालाई झन प्रोत्साहन दिन सकौं। प्रियहरू, त्यसैले तपाईहरु जतिजना कलेजमा हुनुहुन्छ, जतिजना तपाईहरु आफ्नो घरमा हुनुहुन्छ, जहाँ जहाँ भए तापनि, जुन ठाउँमा भए तापनि तपाईको संगति पिता, पुत्र र पवित्र आत्मा र त्यसको साथसाथै तपाईको छिमेकीहरु, तपाईको घर परिवारका सदस्यहरुसँग हुन अत्यन्त आवश्यक छ। हामीले मुख्य पदहरु हेरेका थियौं। 1:3
अनि त्यसपछि 4, 7 अनि 5 को 12 लाई हेरेका थियौं। एकपटक 5 को 12 लाई पल्टाउनुस् त एकजनाले। 5 को 12 पहिलो यूहन्ना 5 को 12 पद पढ्नुस् एकजनाले। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हेर्नुस्, जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग के छ? अनन्त जीवन छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। त्यसैले पावलले के भन्छन् थाहा छ? गलाती 2 को 20 मा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, म भित्र को जिउनुहुन्छ? ख्रीष्ट जिउनुहुन्छ। पहिलो पटक एन्टिओखिया भन्ने ठाउँमा पावल, सिलास र उसका साथीहरूलाई अख्रिस्टियनले ओ संसारलाई उलट पुलट पार्ने यी ख्रिस्टियनहरू यहाँ आइपुगे। सुन्दै हुनुहुन्छ? संसारलाई उलट पुलट पार्ने यी ख्रिस्टियनहरू के गरे रे? यहाँ आइपुगे। त्यतिखेर मण्डलीका सदस्यहरूले भनेको होइन, अख्रिस्टियनहरूले पावल, सिलास र उसको साथीहरूको बीचमा ख्रीष्ट येशूका गुण देखेको कारणले गर्दा ओ संसारलाई उलट पुलट पार्ने यी ख्रिस्टियनहरू के गरे रे? यहाँ आइपुगे। त्यसैले प्रियहरू, तपाईँ र हामीले जहाँ जहाँ जान्छौँ, जे गर्छौँ, जुन जुन अवस्थामा हामी रहन्छौँ, मानिसहरूले यो कुरा जानोस् कि तपाईँ र हामी ख्रिस्टियन हौँ, किनकि ख्रीष्ट येशूका गुणहरू हामीद्वारा देखिन सक्छ। र यद्यपि क्रिस्चियन जीवन देखाउने जीवन होइन, तडक भडकको जीवन पनि होइन। यो आफै देखिन्छ। यो नम्रताको जीवन हो, यो विश्वास योग्यताको जीवन हो, यो प्रेमको जीवन हो, जसद्वारा तपाईँ र हामीले परमेश्वरको राज्य निर्माण गर्ने काम गर्छ। तर समस्या र चुनौतीहरू धेरै छ। आज धेरै मण्डलीहरूमा परमेश्वरको होइन, आफ्नै राज्य ल्याइराखेको कुराहरू हामी देख्छौँ। यो चाहिँ दुःख लाग्दो कुरा हो, एकदमै दुःख लाग्दो कुरा हो। त्यसैले तपाईँ र हामीले विचार गर्नुपर्ने कुराहरू धेरै छन्। जम्मा पद 105 वटा छन् भने मुख्य शब्दहरू जान्नु 35 पटक, जान्नु तपाईले लेख्नुस् है, जान्नु 35 पटक। पहिलो यूहन्नाको पत्रमा उल्लेख गरेको महत्त्वपूर्ण शब्दहरू मध्ये जान्नु 35 पटक, अनि संसार 23 पटक, संसार भन्ने शब्द 23 पटक, प्रेम 21 पटक, ज्योति 6 पटक। चारवटा शब्दलाई विचार गर्नुस्। पहिलो शब्द जान्नु 35 पटक, संसार 23 पटक, प्रेम 21 पटक, ज्योति 6 पटक, अनि बाँकी पुत्र, संगति, अन्धकार, आत्मा, लेख्नु, बालकहरू भन्ने शब्द पनि दोहोरिएका छन्। फेरि एकपटक जान्नु 35 पटक, संसार 23 पटक, प्रेम 21 पटक, ज्योति 6 पटक, पुत्र, संगति, अन्धकार, आत्मा, लेख्नु, बालकहरू, यी आदि आदि विभिन्न कुराहरू, बाँकी विभिन्न कुराहरू चाहिँ के गरिएका छन्? समावेश गरिएका छन्। यी बाँकी जति पनि कुराहरू छन् त्यो पनि, ती शब्दहरू पनि महत्त्वपूर्ण हुन्। र प्रमुख अध्याय पहिलो यूहन्नाको पत्रमा 5 वटा अध्यायहरू छन्। 5 वटा अध्यायहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण अध्याय भनेको पहिलो 1 अध्याय हो, जहाँ चाहिँ के भएको छ? ज्योतिमा हिँड्नु भन्ने कुरा छ। र 5 वटा महत्त्वपूर्ण 5 वटा अध्यायहरूमा विभाजन गर्दै गर्दा पहिलो अध्यायमा ज्योतिमा हिँड्नु, जीसस क्राइस्ट इज द लाइट अफ द वर्ल्ड, येशू संसारको ज्योति हुनुहुन्छ। येशू संसारको ज्योति हुनुहुन्छ र ज्योति हुनुभएको कारणले गर्दा तपाईँ र हामीलाई पनि उहाँले ज्योति भन्नुभएको छ। नुन र ज्योति, यो बाहिर देखिने ज्योति होइन। आज घाम लागेको छैन, हामीले त्यति ज्योति देखेका छौँ, सूर्यको प्रकाश त्यति देखेका छैनौँ। तपाईहरुको घरतिर के कस्तो छ मलाई थाहा छैन, त्यति धेरै हामीले देखेका छैनौँ। तर येशू संसारको ज्योति हुनुहुन्छ। एकजनाले पढ्नुहोस् मत्ती 5 को 13 देखि 16, मत्ती 5 अध्यायको 13 देखि 16 पढ्नुहोस्। मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16। हुन्छ, यहाँ यसरी लेखिएको छ,
तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले मानिसहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। हुन्छ, बिमलालाई परमेश्वरले धेरै आशिष दिनुभएको 14 पदमा हेर्नुहोस् है। 13 पदमा नुनको बारेमा छ। नुनको बारेमा अहिले हामी हेर्दैनौँ। तर तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। यूहन्ना 8 को 12 मा म संसारको ज्योति हुँ, मसँग हिँडुल गर्ने कोही पनि अन्धकारमा हिँडुल गर्नुपर्ने छैन। येशूले यूहन्ना 8 को 12 मा त्यही भन्नुभयो, म संसारको ज्योति हुँ। तर मत्तीको पुस्तकमा येशूले के भन्दा, तिमीहरू संसारको ज्योति हौ। बुझ्दै हुनुहुन्छ? अन्धकारमा हिँड्ने मानिसहरूलाई परमेश्वरको मार्गमा हिँडाउनको लागि हामी परमेश्वरले भन्नुभयो अनुसार हामी पनि ज्योतिहरू हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। र 16 पद एकैचोटि, यसरी नै तिमीहरूको ज्योति मानिसका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। अब विचार गर्नुहोस्, तपाईँ र हामी ज्योतिका सन्तान हौ। ज्योतिको सन्तान भएको कारणले गर्दा तपाईँ र हामी अन्धकारमा हिँडुल गर्न सुहाउँछ? सुहाउँदैन। हामी परमेश्वरका सन्तान हौ। हामी स्वर्ग र पृथ्वीलाई कनेक्सन गर्ने परमेश्वरका छोराछोरीहरू हौ। त्यसो भए स्वर्ग र पृथ्वीको कनेक्सन गर्ने, स्वर्ग र पृथ्वीको बीचमा सम्बन्ध स्थापना गर्ने, सत्यको बारेमा बताउने परमेश्वरका छोराछोरीले असत्य दुष्ट कुराहरू गर्न मिल्छ? मिल्दैन, सुहाउँदैन पनि। त्यसैले पहिलो यूहन्नाको पत्रलाई हामीले हेर्दै गर्दा यो पत्रको महत्त्वपूर्ण विशेषता, प्रमुख पहिलो अध्यायले ज्योतिमा हिँड्ने कुरा बताउँदै गर्दाखेरि मुख्य यो 5वटा अध्यायको मुख्य कुरा क्रिस्चियन संगतिमा रहनको लागि, परमेश्वरको ज्योतिलाई फैलाउनको लागि तपाईँ र हामी परमेश्वरको प्रेममा चुर्लुम्म डुबेको हुनुपर्छ। परमेश्वरको प्रेममा चुर्लुम्म तपाईँ र हामी डुबेको हुनुपर्छ। पहिलो यूहन्ना 4 को 8 ले के भन्छ? प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। जस्तो फर एक्जाम्पल, उदाहरणको लागि यो कालो चिया हो। यो कालो चिया म पिउन लाग्दाखेरि मलाई चाहिँ अंगुरको जुस आओस् भनेर कल्पना गरेर हुन्छ? हुँदैन। त्यसैले भाँडामा जे छ त्यही बाहिर निस्किन्छ। त्यसैले हामी ज्योतिका सन्तान हौ। हामी ज्योतिको सन्तान भएको कारणले हामीबाट पनि मानिसको अगाडि ज्योति प्रकट हुनुपर्छ। अनि जब यो कुराहरू हामी गर्छौं अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा भएको ज्योतिलाई प्रकट गरिदिनुहुन्छ, हामी साधारण मानिसहरू पनि असाधारण काम गर्न सक्छौं। सुन्दै हुनुहुन्छ? हामी साधारण मानिसहरू असाधारण काम गर्न सक्छौं। स्याङ्जा हो या अर्घखाँचीमा हो एकजना, अनि शारीरिक रूपमा अशक्त एकजना नहुम ढकाल भन्ने पास्टर हुनुहुन्छ। उहाँले पनि परमेश्वरको सन्तान, ज्योतिको सन्तान हुनुहुन्छ। तर शारीरिक रूपमा उहाँ के अरे डिसेबल भए पनि उहाँले ज्योति छर्ने काम गरिराख्नु भएको छ। त्यसैले कहिलेकाहीँ गाउँघरतिर के भन्छन् थाहा छ? कतिजनालाई क्रिस्चियन ऊ हेर इस्यु आयो भन्छन्। वास्तवमा उनीहरूले ठिकै भनेका हुन्। किन थाहा छ? हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दा हामी पनि एक प्रकारले भन्नुपर्दा साना साना इस्युहरू नै हौं। किन? उदाहरणको लागि हामी त्यही पिताका छोराछोरीहरू हौं जो स्वर्गीय पिता हुनुहुन्छ। तर हामी के छौं? आदम र हव्वाको ले दिएको उपहारको कारणले भौतिक संसार हाम्रो लागि, भौतिक शरीर हाम्रो लागि उपहार बनेर आयो भनौं, र यो श्रापको कारणले भौतिक शरीरमा छौं। तपाईँ र हामीले साँच्चीकै ज्योति छर्ने काम गर्छौं, परमेश्वरलाई महिमा कान्ने काम गर्छौं भने हामी पनि ख्रिस्टियन हौं। ख्रिस्टियन भनेको ख्रिस्ट येशूलाई बोकेर हिँड्ने जहाजहरू हौं। त्यसैले तपाईँ र मेरो जीवनमा संगतिको महत्त्व छ। अनि जब तपाईँ र हामी संगतिमा रहन्छौं अनि परमेश्वरले तपाईँ र हामीलाई दोहोरो बातचित गर्ने मौका दिनुहुन्छ। जब हामी बातचित गर्छौं, प्रार्थना गर्छौं,
परमेश्वरले तपाईँ र हामीलाई उहाँ विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ र मैले बताउँदै गर्दा पहिलो माध्यम परमेश्वर के द्वारा बोल्नुहुन्छ? परमेश्वरको जीवित वचनद्वारा बोल्नुहुन्छ। दोस्रो कुरा परमेश्वर पवित्र क्रिस्चियन जनहरू अगुवा पास्टरहरूद्वारा पनि बोल्नुहुन्छ। तेस्रो कुरा परमेश्वर सपना र दर्शनद्वारा पनि बोल्नुहुन्छ। चौथो कुरा प्रस्तुतिहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। तर हिब्रूको पत्रले भने जस्तै यी दिनहरूमा परमेश्वर प्राचीन दिनहरूमा परमेश्वर के द्वारा बोल्नु भएको थियो? अगमवक्ताहरूद्वारा बोल्नु भएको थियो भने यी दिनहरूमा परमेश्वर आफ्नो पुत्रद्वारा बोलिराख्नु भएको छ। हिब्रू 1 अध्यायको 1 पद एकजनाले पढ्नुहोस् त। हिब्रू 1 को 1 पद। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। हेर्नुहोस्, प्राचीन समयमा परमेश्वर के गर्नुभयो रे? अगमवक्ताहरूद्वारा विभिन्न तरिकाहरूद्वारा बोल्नुभयो। त्यसो भए यी दिनहरूमा परमेश्वर कसरी बोलिराख्नु भएको छ? 2 पद पढ्नुहोस्। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हुन्छ, धन्यवाद। र यी दिनहरूमा परमेश्वर पुत्रद्वारा बोलिराख्नु भएको छ। पुत्र येशूद्वारा बोलिराख्नु भएको छ। पहिलो हामीले सुसमाचार यूहन्ना 1 को 1 मा आदिमा वचन हुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1 को 14 मा वचन क्या हुनु भरे? देहमा शरीरमा आउनुभयो। बुझ्दै हुनुहुन्छ? वचन देहमा शरीरमा आउनुभयो, त्यही येशू प्रभु। र येशूका लाई देखेका र सुनेका व्यक्तिहरूले जम्मा गरेको परमेश्वरको प्रेरणाबाट लेखिएको परमेश्वरको वचनबाट आज परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको छ। परमेश्वरको जीवित वचनबाट बोल्नु भएको छ। त्यसैले व्हाट बाइबल सेज, गो बैक टू बाइबल, गो बैक टू बाइबल, व्हाट बाइबल सेज। तपाईँ र मेरो जीवनका अनगिन्ती सबै प्रश्नहरूको उत्तर परमेश्वरको वचनमा छ। ख्रिस्टीय संगतिको बारेमा, अनि त्यसको साथसाथै ज्योतिमा हिँड्ने बारेमा, आज्ञाकारिताको जीवनको बारेमा, विश्वास योग्यताको जीवनको बारेमा, यी सबै कुराहरूको लागि तपाईँ र मेरो लागि परमेश्वरको वचन के छ थाहा छ? वचन देहमा आउनुभयो, शरीरमा आउनुभयो, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यी दिनहरूमा हिब्रूको लेखकले के भन्छन्? परमेश्वर पुत्रद्वारा बोलिराख्नु भएको छ। किनकि यो परमेश्वरको वचनमा सबै कुरा कसको बारेमा छ? परमेश्वर पिता, पुत्र र पवित्र आत्माको बारे। त्यसैले परमेश्वरको वचनलाई मनन गर्ने, अनि पुरानो करारमा हेर्छौँ, चट्टानबाट निकालेको म भन्दा पनि मिठो छ तपाईको वचन। हेर्नुहोस् त। त्यसैले परमेश्वरको वचनलाई अध्ययन गर्ने, मनन गर्ने, प्रार्थना गर्ने, प्रेम गर्ने बानीको तपाईँ र हामीले विकास गर्नुपर्छ। अनि पहिलो यूहन्नाको पुस्तकमा भएका प्रमुख विषयहरू अन्तर्गत पहिलो बुँदा परमेश्वरसँग सहभागिता। तपाईले लेख्नुहोस्, यो पहिलो यूहन्नाको पुस्तकमा भएको महत्त्वपूर्ण कुरा, पहिलो महत्त्वपूर्ण कुरा हो कि परमेश्वरसँगको सहभागिता। याद गर्नुहोस् है, परमेश्वरसँगको सहभागिता अन्तर्गत तपाईँ र हामीलाई स्पष्ट थाहा छ ख्रीष्ट येशू जो स्वयं परमेश्वर हुनुहुन्छ। अनि उहाँले सुसमाचार यूहन्ना 1 अध्यायमा आदिमा वचन हुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ, अनि वचन चाहिँ देह धारण गर्नुभयो, मनुष्यको बीचमा बास गर्नुभयो। एकजनाले यूहन्ना सुसमाचार यूहन्ना 1 अध्यायको 14 पद पढ्नुहोस् त। सुसमाचार यूहन्ना 1 अध्यायको 14 पद। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा माझमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पहिलो कुरा परमेश्वरसँगको सहभागिताको कुरा आउँदै गर्दा क्रिस्टियानिटी इज नट अ रिलिजन, दिस इज रिलेशनशिप विथ गड। याद गर्नुहोस् है, क्रिस्टियानिटी इज नट अ रिलिजन,
यो ईसाई धर्म होइन, बट इट इज रिलेसनशिप विथ गड। तर यो परमेश्वरसँगको के हो? सम्बन्ध हो। यो परमेश्वरसँगको सम्बन्ध भएको कारणले गर्दा परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका छोराछोरीहरू हौँ। त्यसैले तपाईँ र मेरो सहभागिता परमेश्वरसँग के हो? अघि पनि भने परमेश्वरका छोराहरू भएको कारणले गर्दा हाम्रो सहभागिता, पहिलो कर्तव्य विदाउट एनी कन्डिसन, कुनै पनि शर्त बिना परमेश्वरलाई महिमा दिने, आराधना, प्रशंसा, धन्यवाद दिने, चढाउने काम गर्नुपर्छ। दोस्रो कुरा, वचन नै परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनको बदलावको लागि निरन्तर रूपमा हामीले वचनलाई सिक्दै सिक्दै जानुपर्छ। त्यसको साथसाथै परमेश्वरसँगको सहभागितालाई विचार गर्दै गर्दाखेरि अर्को महत्त्वपूर्ण कुरा हो, यदि तपाईँ र हाम्रो सहभागिता, तपाईँ र हामी परमेश्वरको राज्यका हिस्सेदारहरू हौँ। एफिसीको पत्रले भन्छ येशू मण्डलीको शिर हुनुहुन्छ। याद गर्नुहोस्, येशू मण्डलीको शिर हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दाखेरि उहाँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। पवित्र र शुद्ध परमेश्वरसँग सहभागिता जनाउनको लागि तपाईँ र हामी पनि पवित्र बन्नै पर्छ। तपाईँ र मेरो जीवनमा धेरै चुनौतीहरू छन्। सबभन्दा बढी हामीले के गर्छौँ? कहिलेकाहीँ अपवित्रताको जीवन जिउँछौँ, कहिलेकाहीँ झुट बोली पठाउँछौँ। तर परमेश्वरलाई झुट र अपवित्रता मन पर्दैन। याद गर्नुहोस्, परमेश्वरलाई झुट र अपवित्रता मन पर्दैन। त्यसैले हामी परमेश्वरसँगको सहभागितामा अगाडि बढ्नको लागि तपाईँ र मैले सत्य अनि पवित्र जीवन जिउनै पर्छ। विदाउट एनी कन्डिसन, कुनै पनि शर्त बिना, कुनै पनि शर्त बिना तपाईँ र मैले परमेश्वरसँग को सहभागितामा, साझेदारीतामा अगाडि बढ्नको लागि दुईटा कुरा याद गर्नुहोस्। पहिलो, पवित्रताको जीवन। दोस्रो, तपाईँ र हामीले जिउनु पर्ने जीवन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण जीवन भनेको सत्यको मार्ग। सत्यता र पवित्रता बिना हामी परमेश्वरसँग साझेदारी गर्न सक्दैनौँ। र यो पहिलो योहन्नाको पत्रको अर्को मुख्य विषय हो ख्रिस्ट विरोधी। ख्रिस्ट विरोधीको बारेमा सजग रहन। किनकि पहिलो योहन्ना 4 अध्यायमा हामी पाउँछौँ, यदि कसैले येशूको अस्तित्वलाई अस्वीकार गर्छ भने, येशू शरीरमा आउनु भएको होइन भनेर भन्छ भने त्यो चाहिँ के हो? झुट हो। एकजनाले पढ्नुहोस् त पहिलो योहन्ना 4 अध्यायको 1 र 2 पद पढ्नुहोस्। पहिलो योहन्ना 4 अध्यायको 1 र 2। पढ्नुहोस् एकजनाले, पहिलो योहन्ना 4 अध्यायको 1 र 2। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाट हो। हुन्छ, धेरै धन्यवाद। हेर्नुहोस् है, जसले के गर्छ अरे 2 पदमा, हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाटको हो। प्रेरित यूहन्नाले आफैले देखेका र सुनेको कुराहरू प्रेरित यूहन्नाले के भन्दैछन्? बताउँदैछन्। त्यसैले येशू सारा संसारका पापी मानिसहरूका लागि यस धरतीमा आउनुभयो, तपाईँ र मेरो लागि कल्वरीको क्रुसमा बलिदान हुनुभयो। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीले यो विश्वास गर्नुपर्छ कि येशू संसारमा शरीरमै आउनुभयो, तपाईँ र मेरो पापको लागि कल्वरीको क्रुसमा बलिदान हुनुभयो। अनि विशेष गरी अन्तिम दिनमा ख्रिस्ट विरोधीहरूको बारेमा प्रेरित यूहन्नाले सावधान गराउँछन्, किनकि अन्तिम समयमा म नै ख्रिस्ट हुँ भनेर आउनेहरू धेरै हुनेछन् र पिता र पुत्रलाई इन्कार गरी। अनि कतिजनाले के भन्छन्? चाइनामा स्त्रीको रूपमा ख्रिस्ट येशू आइसक्नुभयो, कोरियामा आइसक्नुभयो। येशू आफैले भन्नुभयो, म कतिखेर आउँछु पितालाई बाहेक कसलाई पनि थाहा छैन। किनकि त्यतिखेर येशूलाई थाहा त अवश्य थियो, तर पितालाई आदर गर्नुभएको कारणले भड्काउने छन् मै ख्रिस्ट हुँ भनेर। अनि के सम्म समस्या भइरहेको थाहा छ अहिले?
मण्डलीको पास्टरलाई पनि गोडा ढोग्नु पर्ने एउटा सम्प्रदाय, सायद नाम नभनौ, अहिले यस्तो एउटा सम्प्रदाय छ उनीहरूको मुख्य पास्टरलाई, मुख्य गुरुलाई गोडा ढोग्नु पर्ने, यस्तो पनि हुन्छ। परमेश्वरको वचनमा लेखेको छ परमप्रभु परमेश्वरलाई मात्रै दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। अनि मानिसलाई चाहिँ गोडा ढोग्न थाल्यो भने के हुन्छ स्थिति? यो चाहिँ झुटो शिक्षा नभएर के हो? यस्ता अनेकन कुराहरू छन् प्रियहरू। त्यसैले हामीले यो कुरालाई पनि ख्रिस्ट विरोधीहरूको बारेमा, ख्रिस्ट विरोधीको बारेमा सावधान रहनु भन्ने बारेमा प्रेरित यूहन्नाले बताउँछन्। तेस्रो कुरा परमेश्वरको सन्तानको योग्य जीवन। तेस्रो विषय परमेश्वरको सन्तानको रूपमा योग्य जीवन, क्वालिटी लाइफ, योग्यको जीवन। विश्वासीहरू, ईसाईहरू परमेश्वरको सन्तानको रूपमा जीवन बिताउनु पर्छ। संसारप्रति प्रेम, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकीबाट अलग रहनुपर्छ। आफ्नो जीवनभरि येशूसँग र येशू जस्तै गरी जीवन जिउनुपर्छ, किनकि हामी परमेश्वरका सन्तान हौं। पहिले यूहन्ना 2 अध्यायको 14 र 15 एकजनाले पढ्नुहोस् त। यस्ता कुराले गर्दा तपाईं र हामीलाई के गर्छन्? परमेश्वरसँगको योग्य जीवन जिउन सहायता गर्दैन। परमेश्वरको सन्तानको योग्य जीवन, परमेश्वरको सन्तानको रूपमा योग्य जीवन जिउनु, तेस्रो महत्त्वपूर्ण कुरा सिक्दैछौँ। र पहिले यूहन्ना 2 अध्यायको 14 र 15 एकजनाले पढ्नुहोस्। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। हुन्छ, धन्यवाद। हेर्नुहोस् है, तपाईं र हामी होशियारी रहनुपर्ने। हामी सकेसम्म परमेश्वरले स्वीकार गरेको योग्य जीवन जिउन चाहन्छौं, तर के भन्छ? किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पिताबाट आएका होइनन्। यी कुराहरू यदि तपाईं र मेरो जीवनमा आइरहन्छन् भने परमेश्वरको अगाडि योग्यको जीवन जिउन हामीलाई बाधा पार्छ। म तपाईलाई बताइहालौं, तपाईं र मेरा 3टा शत्रुहरू छन्। ती 3टा शत्रुहरूलाई चिन्नुपर्छ। पहिलो शत्रु कहिलेकाहीँ यो हाम्रो शरीर पनि शत्रु बन्छ। आत्माले भन्छ प्रार्थना गर, शरीरले भन्छ के भन्छ थाहा छ? शरीरले भन्छ सुत सुत, जाडो भइरहेछ, मजाले सिर गोडेर सुत, पढेर को ठुलो भएको छ। सुन्दै हुनुहुन्छ? आत्मा र शरीरको बीचमा लडाई भइरहन्छ। आत्माले शरीरलाई नियन्त्रण गर्यो भने तपाईं र हामी योग्यको जीवन जिउन सक्छौं। कहिलेकाहीँ हाम्रो शरीरले आत्मालाई नियन्त्रण गर्न खोज्छ अनि चाहिँ समस्या हुन्छ। कहिलेकाहीँ तपाईं र हामी बाइबल कलेजमा पढ्दा एसाइनमेन्ट गर्दा टाउकोलाई घण्टाउके बनाइसकेका हुन्छ। ज्ञान बढेर नट फ्रम द हेड, दिमागबाट होइन, बट फ्रम द हार्ट। तर तपाईं र हामी हृदयबाट सञ्चालित हुनुपर्छ। तपाईलाई स्पष्ट थाहा छ वचन आत्मामा सुरुवात गरेर शरीरमा नष्ट गर्ने काम गर्नु हुँदैन। कतिजना बाइबल कलेज पढिसकेपछि आएर नास्तिक बन्छन्। त्यस्ता व्यक्तिहरूलाई कसरी बुझाउने, सम्झाउने? प्रभुलाई चिनेर जो संसारको बाटोमा गएका छन् नि तिनीहरूलाई सम्झाउन हम्मे पर्छ। तर प्रभुलाई चिन्दै नचिनेकाहरूलाई बरु सुसमाचार सुनाउन सजिलो छ प्रिय। जसले साँच्चीकै सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर सुतेको अभिनय गरेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ? सजिलो हुँदैन। त्यही कारणले गर्दा बहानाहरू, यस्ता कुराहरू धेरै छन्। र पनि प्रियहरू, तपाईं र हामी परमेश्वरको लागि जिउने उहाँका छोराछोरी भएको कारणले गर्दा यस्ता कुराहरूबाट तपाईं र हामी होशियारी हुनुपर्छ। पहिले यूहन्नाको पत्रमा यूहन्नाले बताउँदै गरेको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको परमेश्वरबाट जन्मेका र उहाँलाई चिन्ने, प्रेम गर्ने र पापमा लागि नरहने र संसारमाथि विजय प्राप्त गर्ने र पवित्र आत्माले भरपूर भई निरन्तर येशूको आदर्शमा चल्ने व्यक्ति हुनुपर्छ। पहिले यूहन्ना 5 अध्यायको 11 र 12 एकजनाले पढ्नुहोस् त। पहिले यूहन्ना 5 अध्यायको 11 र 12। तपाईं र हामीले कस्तो खालको जीवन जिउनु पर्ने हो? पहिले यूहन्ना 5 अध्यायको 11 र 12।
5 अध्यायको 11 र 12 पढ्नुहोस्। गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। 13 पद पनि पढ्नुहोस्। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। हुन्छ, धेरै धन्यवाद। र मैले भन्न खोजेको कुरा गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, यो जीवन उहाँका पुत्रमा छ। पहिलो यूहन्ना 5:11 पद अनुसार। अब म तपाईलाई अलिकति महत्त्वपूर्ण कसरी हामीले योग्यको जीवन जिउने, कसरी मर्यादित जीवन जिउने, अब म तपाईलाई एउटा महत्त्वपूर्ण वचनको खण्डमा लान चाहन्छु। प्रेरित 1 अध्यायको 8 पद एकजनाले पढ्नुहोस्। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद पढ्नुहोस्। एकजनाले पढ्नुहोस्। प्रेरित 1 अध्यायको 8 पद। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको याद गर्नुहोस्। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि यरुशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा साक्षी गवाई हुनेछौ। अब अलिकति गहिरो शिक्षा म तपाईलाई सिकाउन लाग्दैछु। त्यो गवाई, साक्षी भन्ने शब्द इङ्ग्लिसमा विटनेस भन्ने हुन्छ, याद गर्नुहोस्। त्यो शब्दलाई ग्रीक भाषामा मार्टुस भन्ने हुन्छ। मार्टुस, MARTUS, याद गर्नुहोस् है, तपाईले टिप्नुहोस्, MARTUS ग्रीक भाषामा। त्यो MARTUS मार्टुसको अर्थ इङ्ग्लिसमा मार्टियर भन्ने हुन्छ, शहीद भन्ने हुन्छ। मार्टियरको अर्थ शहीद भन्ने हुन्छ। र यो विटनेस भन्ने शब्द पनि त्यही मार्टुसबाट आएको हो। त्यसैले तपाईँ र हामी सबैजना ख्रीष्ट येशूको लागि शहीद भइसकेका मानिसहरू हौं। पुरानो जीवनलाई बौरी उठाउने काम गर्नु हुँदैन। येशूलाई विश्वास गर्ने हरेक व्यक्ति येशूको लागि शहीद भइसकेको व्यक्ति हो। येशूका 12 चेलाहरू मध्ये 11 चेलाहरू येशूको लागि शहीद बन्नुभयो। यद्यपि येशूलाई प्रेम गर्ने चेला पनि येशूको लागि शहीद भइसकेका व्यक्ति थिए, किनकि उम्लिराखेको तातो कराईमा फ्याकेको व्यक्ति त परमेश्वरकै कारणले मात्र बचेका हुन्। त्यसैले प्रियहरू, तपाईहरु सबैजनालाई म उत्साह दिन चाहन्छु, अब हामी आफै नै लागि जीवन जिउँदैनौँ। रोमी 12को 1 र 2 पद अनुसार तिमीहरूको जीवनलाई मनपर्ने र जिउँदो बलिको रूपमा अर्पण गर। र रोमी 12को 2 पदले भन्छ भित्री वर्तापमा नयाँ हो, संसारको ढाँचामा नचल। तपाईहरु हामी येशूको लागि शहीद भइसकेको व्यक्ति पुरानो जीवन बौरी उठेर हुन्छ त? कतिजनाले यस्तो पनि भन्छन्, मैले येशूलाई विश्वास नगरेको भए मैले जाने थिएँ। यस्ता मान्छेले किन भन्छन्? उनीहरूको पहिलाको जीवन बौरी उठ्न लागिरहेको। त्यस्तो होइन प्रियहरू। त्यही कारणले गर्दा पूर्ण रूपमा तपाईं र हामी येशूको खातिर बलिदान भइसकेका, शहीद भइसकेका मानिसहरू हौं। त्यसले हाम्रो जीवन योग्यको जीवन जिउनु पर्छ। पहिलो यूहन्नाको पुस्तकको रूपरेखा छोटकरीमा म बताउँछु, तर पछि म तपाईलाई मेसेन्जर ग्रुपमा म पठाउने छु। सम्भव भयो भने टिप्नुहोस्। पहिलो यूहन्ना 1 अध्यायको 1 देखि 2 को 17 मा ज्योतिमा हिड्नु। 1 अध्यायको 1 देखि 2 को 17 सम्म ज्योतिमा हिड्नु। 2 अध्यायको 18 देखि 27 सम्म ख्रीष्टका विरोधीहरूको विरुद्धमा चेतावनी। 2 रूपरेखालाई हेर्दैछौ। 2 अध्यायको 18 देखि 27 मा ख्रीष्टका विरोधीहरूको विरुद्ध चेतावनी। 3 2 अध्यायको 28 देखि 3 को 10 सम्म परमेश्वरको सन्तान। फेरि एक पटक 2 अध्यायको 28 देखि 3 को 10 सम्म परमेश्वरको सन्तान। त्यसपछि 3 अध्यायको 11 देखि 24 एक अर्काप्रति प्रेम। 3 अध्यायको 11 देखि 24 सम्म एक अर्काप्रति प्रेम।
4 अध्यायको 1 देखि 6 आत्माहरूको जाँच। 4 अध्यायको 1 देखि 6 आत्माहरूको जाँच। 4 अध्यायको 7 देखि 21 परमेश्वरको प्रेम र हाम्रो प्रेम। 4 अध्यायको 7 देखि 11 परमेश्वरको प्रेम र हाम्रो प्रेम। 5 अध्यायको 1 देखि 12 परमेश्वरका पुत्रमाथि विश्वास। 5 अध्यायको 1 देखि 12 परमेश्वरका पुत्रमाथि विश्वास। 5 अध्यायको 13 देखि 21 अन्तिम सन्देश। 5 अध्यायको 13 देखि 21 अन्तिम सन्देश। तपाईहरुले अब याद गर्नुस्, तपाईहरुले जति टिप्न सक्नुभयो टिप्नुभयो, नो प्रब्लम। र बाँकी म पछि तपाईहरुलाई मेसेन्जर ग्रुपमा पीडीएफ फाइल पठाइदिने छु। अब हामी यसको निचोडको रूपमा हेर्न जाँदैछौँ। योन्नाको पुस्तक यस कारण लेखिएको थियो कि यो कुरा जान्न सकुन्, मानिसहरूले सबै मानिसहरूले जान्न सकुन् कि अनन्त जीवन कसरी पाउन सकिन्छ। निचोडको रूपमा यो पहिलो योन्नाको पत्रले यही कुरा बताउँछ कि मानिसहरूले यो कुरा जान्न सकुन् कि कसरी उनीहरूले अनन्त जीवन पाउन सक्छन्। तर योन्नाको पहिलो पत्र यसकारण लेखेका छन् कि येशूमाथि विश्वास गरेका छन् र विश्वासकै कारणले गर्दा जीवन पाइसकेका छन्। जीवन पाइसकेकाहरूलाई यो उत्साह दिन्छन् कि उनीहरू परमेश्वरको सन्तान हुन्। याद गर्नुस्। एकजनाले पढ्नुस् त, हामी करिब निचोडमा आउँदैछौँ। त्यसपछि म तपाईहरुलाई केही असाइनमेन्टहरू दिनेछु। अब याद गर्नुस्, अहिले यो समय एकजनाले सुसमाचार यूहन्ना 20 को 31 पद पढ्नुस्। सुसमाचार यूहन्ना 20 को 31। सुसमाचार यूहन्ना 20 को 31। पढ्नुस् एकजनाले। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। तिमीहरूले यो कुरा जान कि येशू ख्रीष्टद्वारा तिमीहरूलाई अनन्त जीवन प्राप्त होस्। त्यसैले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। विश्वास गरेको कारणले गर्दा हामी सबैले अनन्त जीवन पाएका छौँ। जसले पाएका छैनन् उनीहरूले पनि भविष्यमा अनन्त जीवन पाउने नै छन्। त्यसो भए अनन्त जीवन पाइसकेका व्यक्तिहरू परमेश्वरका सन्तान हुन् र उनीहरू ज्योतिमा हिँड्छन्, उनीहरू संगति गर्छन्, उनीहरू एकअर्कालाई सहायता गर्छन्, उनीहरूको जीवनबाट येशू देखिनुहुन्छ। अब तपाईले विचार गर्नु, आफैले आफैलाई जाँच्नुस्। तपाईले येशूमाथि विश्वास गर्नुभयो, तपाई परमेश्वरको सन्तान हुनुभएको छ, परमेश्वरको सन्तानसँग अनन्त जीवन छ। अनन्त जीवन हुनेसँग परमेश्वरले अरू मानिसहरूको लागि पनि विशेष सन्देश छ। त्यो चाहिँ येशू ख्रीष्टको बारेमा बताउनु नै। यो शिक्षाको महत्त्वपूर्ण लक्ष्य, पहिलो योन्नाको पत्रको पुरै लक्ष्य भनेको क्रिस्चियन संगति, परमेश्वरसँगको संगति, येशूसँगको संगति, येशूसँगको प्रेम, येशूसँगको संगत, येशूसँगको साइनो अति नै महत्त्वपूर्ण छ। हामी कता कता भजन कोरसतिर पनि पाउँछौँ येशूसँगको संगत। र अन्त्यमा आउँदै गर्दाखेरि परमेश्वरको चाहना सबै मानिसले अनन्त जीवन पाओस् भन्ने हो। अनन्त जीवन पाउनको लागि येशूलाई मुखले स्वीकार हृदयले विश्वास गर्नुपर्छ। विश्वास गरिसकेकाहरू परमेश्वरको सन्तान हुन्छन्। परमेश्वरको सन्तान भइसकेकाहरू के गर्छन् थाहा छ? ज्योतिमा जीवन जिउँछन्। उनीहरू सांसारिक कुरामा लागिरहँदैन। उनीहरू ज्योतिको परमेश्वरसँग काम गर्छन्, संगति गर्छन्, प्रेममा रहन्छन्, मिलापमा रहन्छन्। त्यही कारणले गर्दा यति धेरै महत्त्वपूर्ण यो पुस्तक छ। र म तपाईहरुलाई अब दुईटा महत्त्वपूर्ण असाइनमेन्ट दिन चाहन्छु। तपाईले अब म 5 मिनेटमा यो अन्त गर्छु। अबको 20 मिनेटमा पहिलो योन्नाको पुस्तक 4 अध्यायमा परमेश्वरको प्रेम र 5 अध्यायमा गवाईको बारेमा तपाईले 2 अध्याय पढ्नुस् र 4 अध्यायको सुरुको 1 देखि 6 सम्म होइन, आत्माहरूको जाँच भन्दा पछि परमेश्वरको प्रेम र मानिसको प्रेमको बारेमा तपाईले एउटा कपीमा तपाईले लेख्ने कोसिस गर्नुहोस्। र 5 अध्यायमा के छ? गवाईको बारेमा।
अब गवाई यही हो कि जोसँग येशू हुनुहुन्छ त्यससँग अनन्त जीवन छ, जोसँग येशू हुनुहुन्न त्यससँग अनन्त जीवन छैन। प्रियहरू, त्यही कारणले गर्दा म तपाईहरु सबैजनालाई यही हौसला दिन चाहन्छु। अब तपाईले पत्र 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 केलाएर भविष्यमा पनि एक दिन तपाईहरु सबैजना राम्रो शिक्षक बन्नुहुनेछ। पहिले योहन्ना 4 अध्यायको सुरुको 1 देखि 6 पद होइन, त्योभन्दा माथिको पदहरुमा परमेश्वरको प्रेम र मानिसको प्रेम र पहिले योहन्ना 5 अध्यायमा गवाईको बारेमा तपाईले अलिकति के गर्नुहोस्, पत्र पत्र केलाउनुहोस्। पहिला तपाईले 4 र 5 अध्याय पुरै पढ्नुहोस्। 4 अध्यायमा परमेश्वरको प्रेम र 5 अध्यायमा के गर्नु पर्यो, तपाईहरुले गवाईको बारेमा तपाईले अध्ययन गर्नुहोस्। हामी प्रार्थना गरौँ। प्रभु यो समय हामी विशेष गरी धन्यवाद दिन्छौँ तपाईका छोराछोरीहरू जसरी यो जुम संगतिमा कतिजना आज प्रभु संगतिमा जोइन हुन सक्नु भएन, उहाँहरू भ्याक्सिन लगाउन जानु परेको कारणले गर्दा फेरि पनि जुन कुरा उहाँहरू गर्न जाँदै हुनुहुन्छ, पहिले योहन्ना 4 र 5 अध्यायमा गहिरो प्रकारले अध्ययन गर्न तपाईले आफ्ना छोराछोरीमाथि सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईको प्रेमको लागि, येशू प्रभुको नाममा, आमेन।